कञ्चनपुरको पुनर्वास नगरपालिकाको चौथो नगरसभा सम्पन्न भएको छ। 6 ऐन र 28 कार्यविधि पारित गर्दै शनिबार चौथो नगरसभा सम्पन्न भएको हो। कार्यक्रममा नगरपालिकाका प्रमुख जीवनराज थापाले सम्पन्न हुन बाँकी रहेका योजनाहरूबाट र समपूरक कोषबाट बचेको 3,41,00,000 बजेट चालु आर्थिक वर्षभित्र कार्यान्वयन गर्ने बताउनुभयो। यो जेनेरेटर हाउस बनाएको थियौँ अनि र अनि केही सम्पूर्ण कोषबाट पनि केही बसेको रकम हामीसँग थियो र यसबाट पनि अब यही 8 वर्षभित्र हामीले यो सम्पन्न गर्नुपर्ने भएको हुनाले कार्यान्वयन गर्नुपर्ने भएको हुनाले पनि हामीले यसमा अहिले लगभग 3,43,00,000 हामीले अहिलेको उसमा र हामीले विभिन्न वडामा जहाँ जहाँ अधुरो छन् त्यो वडाहरूमा हामीले बनाउने र कुनै ठाउँमा नबनाइ नहुने त्यस्ता न्याय सम्पादन सहज बनाउन कानुनी सल्लाहकार नियुक्तिका लागि न्याय समितिले नगरसभामा प्रस्ताव पेश गरेको छ। थियौँ त्यसमा एउटा समपूरक कोष भनेर म्याचिङ फन्ड भन्ने हुन्छ, त्यो अलिकति त्यो बचेको पैसालाई रहेको पैसा जुन थियो अहिले नगरका टुक्रा योजनाहरू जहाँ जहाँ पहिले काम भयो त्यहाँ चाहिँ थोरै थोरै रहेका योजनाहरूमा चाहिँ त्यो पुरा गर्ने बर्सातको मौसममा अलिकति अप्ठ्यारो महसुस हुने हुँदाखेरि त्यो बाटोमा अपुरा योजनाहरूलाई पुरा गर्ने भनेर त्यसरी विनियोजन गर्ने कुराहरू। चौथो नगरसभाबाट सहकारी ऐन, आर्थिक सहायता, आधारभूत शिक्षा र परीक्षा सञ्चालन कार्यविधि लगायतका कार्यविधि र ऐन पास गरिएको छ। ऐन छ, अरू कार्यविधिहरू त आर्थिक सहायता प्रदान गर्ने कार्यविधि छ, आधारभूत शिक्षा परीक्षा सञ्चालन कार्यविधि लगायत धेरै कार्यविधि हामीलाई जबकि दैनन्दिन कार्य सञ्चालन गर्नको लागि जुन अभाव खड्किएको छ ती कार्यविधिहरू हामीले ल्याएका छौँ र यही बिचमा पनि अरू थुप्रै कार्य विकास निर्माणका गतिविधिहरूलाई प्राथमिकता दिएको नगरपालिकाले जनाएको छ।